त्यो भन्दा अगाडि यसो तल टेको हेर्नु पर्थ्यो नि, टेकोको अवस्था के छ, पैसा टेको लागि चाहिँ तपाईँको चाहिँ छ कि छैन भनेर हेर्नु पर्थ्यो। किनभने के कारण भन्नुभयो अरे, पाइपको दुइटा पाइप जोइन गर्दा डन्डी 32 डन्डी हुन्छ नि त्यो हालेर जोइन गर्दा। नमस्कार। नमस्ते। अब हाल त हल्का तरिकाले अब त्यो तल दब्यो, केही फरक पर्दैन। यस्तो खालको कुरा हुनु, यो त अब भारी गाडी चल्ने ऊ हो यो, हामीलाई उता त एकदम जस्तो राम्रो छ, यहाँ किन यस्तो भयो? उताको दुई खण्ड त अब राम्रै राम्रो छ एकदम। अब हामी त्यही भन उता ठिक हुने, यहाँ यस्तो हुने, के कारणले यस्तो भयो त? रातोपानदेखि अखेर बरेङ्जा यो मङ्गला 3 जोड्ने मोटरेबल पुल बन्न गइरहेको छ र यसमा योभन्दा अगाडिको दुईपाटा ढलान छ, एकदम राम्रो छ, तर यो अन्तिमको ढलानमा आएर केही प्राविधिक गडबडी देखियो। यहाँ जुन चाहिँ यो पहिला बनेको ढलानमा जुन लेभल छ त्यो यहाँ लेभल नभेटिँदा कहीँ यो नागबेली जस्तो कहीँ उठेको कहीँ दबेको देखिएको कारणले गर्दाखेरि उहाँहरूलाई बोलाएर हामीले एउटा सजगता गराएका छौँ, किन यस्तो भयो यो हुँदाखेरि यो पुलले फेरि पछिसम्म दीर्घकालीन रूप पाउँछ कि पाउँदैन, पछि गाडी गुडिसकेपछि 2-4 महिनामा फेरि त्यो भट्किने अवस्था पो आउने हो कि भनेर हामीले हिजो यहाँ हामी खानेवासी पखेरवासी सबैजना मिलेर यो हेऱ्यौँ र सबैलाई चित्त बुझेन यो उखानचुडा, र यसको लागि आज फेरि अब हाम्रो इन्जिनियरहरू आउँदै हुनुहुन्छ, अब उहाँले के सल्लाह दिनुहुन्छ त्यही अनुसार नै यो निर्माण कार्य हुनेछ। भोलि 1 वर्ष 6 महिना या 2-4 वर्ष चलेपछि फेरि चाहिँ यत्रो राज्यको लगानी फेरि चाहिँ तपाईँको चाहिँ ऊ नहोस् भन्ने हो कि, अहिले त दीर्घकालसम्म 50 वर्षसम्म त्यो पुलले त काम दिनु पऱ्यो। अब मैले अगाडि नै भने अब त्यो हाम्रो मुख्य मार्ग थियो, यो चाहिँ त्यो त्यसलाई चाहिँ तपाईँलाई शुद्ध जानकारी भयो हौ, यसको चाहिँ क्षमता, यसको भारवहन क्षमतालाई कति असर गर्दै गर्दैन र यसको चाहिँ अब वास्तविकता चाहिँ कति असर हो त भन्ने कुरो सिद्धाउनुपर्ने, त्यसको चाहिँ एउटा रिपोर्ट बनाएर हामीलाई जिल्ला समन्वय समिति म्यागदीलाई पनि त्यो जानकारी गराउनुहोस्, त्यो अनुसार म अरू चाहिँ अब यता गाउँपालिका अरूतिर चाहिँ मैले आफ्नो समन्वय समितिबाट समन्वय गरौँला। र हाम्रो मुख्य भनाइ यहाँ चाहिँ उहाँले पनि भन्नुभयो, हाम्रो मुख्य भनाइ के हो भने पुल चाहिँ बलियो चाहिँ हुनु पऱ्यो, यो कारणले डिफेक्ट भएर भोलि चाहिँ यो कमजोरीको कारणले भोलि चाहिँ केही समयपछि क्र्याक देखिने या अरू खालको समस्या अवस्था आउनु भएको चाहिँ आउनु भएको राज्यको करोडौँको लगानी खोलामा जानु भयो त्यति पनि यो चाहिँ बलियो चाहिँ हुनु पऱ्यो, त्यसपछि अब लेभल पनि चाहिँ तपाईँको स्वाभाविक देखिने खालको उता जे लेभल छ त्यो खालको लेभल चाहिँ हुनु पऱ्यो, अब भोलि केही आयो भने तपाईँहरू जिम्मेवार चाहिँ हुनुपर्छ भन्ने कुरा भएको छ, बरु अब केही लिखित गर्ने हो भने पनि गराउनु, त्यो त लिखित त गराउनुपर्छ। अनि फोन हानेको कहाँ 6 इन्ची छ क्या 1 इन्ची छ यो तल यो टेक्काको थोरै कमजोरी भयो सर, अनि त्यसपछि त्यो कमजोरी भयो तल पुरुवा माटो भयो भर्खर नयाँ प्रेसमा, त्यही भएर थोरै तल माल हाल्दा थोरै धस्यो क्या सर, कम्ती छ, खासै प्रब्लम त होइन।
हजुर डाटा लिएर के कसो कता स्याग गर्दै चाहिँ हामी हेर्छौँ अनि त्यसपछि यसको चाहिँ अब कति इफेक्ट गर्छ स्ट्रक्चरली कतिको इफेक्ट छ स्ट्रक्चरली भित्र र हामीले यो डाटा लिएर एनालाइसिस गरेर होइन अनि कतिको सम्भव छ यसलाई यो ड्रेनेज प्रब्लमलाई ड्रेनेज प्रब्लमलाई डिल गर्न त हामीले वेरिङ कोस्ट आएर गर्न सकिन्छ यो अर्को स्ट्रक्चरल डिफेक्टको प्रब्लम आयो भन्ने समस्या हुन्छ त्यसलाई चाहिँ हामी डाटा दिँदैछु लेभल डाटा दिँदैछु स्याग कतिको छ भनेर हेरेर अनि त्यो अनुसार यस्तो हुन्छ त्यो कमजोरी भन्नुहुन्छ भने अब हामीले जसलाई यो काम गर्ने ठेका दिएको थियौँ हजुर कम्पनीले ठेकेदार हुन्छ काम गर्ने अर्कै पक्ष हुन्छ अनि उहाँहरूले चाहिँ यसलाई चाहिँ उताको स्ल्याबभन्दा अलिक फरक ढङ्गले यसको सपोर्टहरू लगाउनु भएको थियो अनि त्यो चाहिँ अलिकति फेल भयो क्यान्टिलिभर पोर्सनमा खेल पनि के कारणले भयो भने त्यो पाइपहरू भर्टिकल सपोर्टहरू जुन काठमा लगेर राख्यो त्यो चाहिँ अलिकति पाइप कमसल काठ भइदिएर त्यो चाहिँ फुटेर 2-3 सेन्टी जति त्यो सपोर्टहरू चाहिँ दबमा गएर यो स्ल्याबहरू अफ टाउन देखिहाल्छ गोपाल शाह गोपाल शाह कुन ए हजुर चाहिँ कुन कम्पनीको हुन्छ म चाहिँ यो लुम्बिनी प्राकृतिक इन्जिनियर हो खासै कोला दिएको हजुर कोला चाहिँ यो ढलान गर्ने ठेक्का चाहिँ कसलाई ढलान गर्ने ठेक्का इन्डियाको एकजना ठेकेदार हुनुहुन्छ उहाँलाई चाहिँ काम गर्ने दिए हामीले यहाँ चाहिँ हाम्रो कम्पनी तर्फबाट नै एकजना इन्जिनियर भाइ हुनुहुन्छ उहाँको सुपरभिजनमा भयो हुन त तर पनि अब अरूलाई ठेक्का दिइसकेपछि उहाँहरूको काम हामीले चेक गर्ने हो अनि हामीतिर पनि अलिक कमजोरी भएको तर यो चाहिँ भन्न गर्दा गर्दै भइदिएर ट्र्याकहरू नआइदिएको खण्ड देख्न पाइन्छ त्यसले गर्दा चाहिँ यो स्ट्रक्चरमा केही असर पर्दैन जस्तो चाहिँ अनुमान गरिरहेको छ तै पनि हामी यसलाई स्टडी गर्छौँ के कस्तो हुन्छ भनेर सडक विभागबाट नै हुन्छ हाम्रो तर्फबाट नै व्यक्तिगत हुन्छ अब केही करेक्सन गर्नु पऱ्यो भने त्यसको लागि मेजर चाहिँ लिन्छ स्पान हेर्दाखेरि त प्रोटेक्सन दिएर यो दुईवटा खण्ड भएमै पुग्दो रहेछ क्या हेर्नु यो चाहिँ पुल आवश्यक छैन त्यसले त फरक के भएको छोड गयो किनभने नदी पुग्यो जब यस्तो यो 1-2 वर्षले हुँदैन नि यो 50 वर्ष 100 वर्षको पानीको यही हो सर यो खासै समस्या आउँछ अब हामी यो पनि तानिन्छ कि माथि के भन्छ त्यो केवल तान्दा पनि थाहा भयो यो हुनलाई फुटपाथको एरिया रहेछ त्यही उता गाडी कुद्ने एरिया हो अनि फेरि हाम्रो यस माथि नि एक क्लियर हुन्छ क्या सर आरसिसी ढलान हुन्छ त्यो ढलान पनि म्यानेज गर्छ क्या बगर थियो यो बगर हामीले यहाँ लिन अब
टरसम्म आउँछ। लेबल गर्दाखेरि त्यस्तो हल्का तारा त्यो मान्छेलाई त्यो देखाउनेलाई गरौँ भने त्यो सुरु छ हजुर सर यहाँ कान्त सर अब फोहोरसम्म त्यो जुन एकजना बुढो बुवा हुनुहुन्थ्यो उहाँसम्म उहाँसँगसम्म चाहिँ काम एकदम राम्रो भइरहेको थियो तर अहिले पनि माल मेटलहरू चाहिँ फोहोरकै रेसियोमा राखेको देखिया छ हजुर तर अलिकति त्यही कमजोर त्यो फिट गर्ने तरिका नै यिनीहरू अलि कमजोर तरिकाले फिट गरेको कारणले त्यही देखिन्छ अब माल मेडलमा त मैले त्यस्तो कमी कमजोरी देखेन अरे